गजाननम्भूतगणाधिसेवितं कपीथजम्बूफलचारुवचनम् उमासुतं शोकनिवासकारकं नमामि विघ्नेश्वरपादपङ्कजं वक्रतुण्डमहाकाय सूर्यकोटिसमप्रवारविघ्नं कुरु मे देव सर्वकारिषु सर्वदा। हत दर्शकबिन, म कार्यक्रम धर्म ज्योतिष मन्थनमा म विहङ्गम राज तिमर्सेना। आज मिथुन राशिको जीवनमा कस्ता कस्ता प्रभावहरू पर्छन्, के भइरहेको छ अवस्थाहरू म लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। यो असाध्यै महत्त्वपूर्ण अमृतमय वाक्य हो, यहाँहरूले आफ्नो जीवनमा सम्झनुहोस्, उतार्नुहोस्, यसको फलो गर्नुहोस्। तपाईँको जीवन कल्याणदायक हुन्छ, सुख शान्तिमय हुन्छ। यस्तै आज मिथुन राशि भएको व्यक्तिहरूको लागि, स्त्री पुरुषहरूको लागि के कस्तो प्रभावहरू छ, के कस्तो गतिहरू छ भन्नुको लागि म तपाईँहरूको सामु उपस्थित भएको छु। मिथुन राशि, मिथुन राशिको बने काकीको गङ्ग छ के कुहा जस्ता अक्षरहरूको निर्माणबाट बनेको हुन्छ। यसको राशिको स्वामी बुध ग्रह हुन्, शुभरत्नमा पन्ना हिरा र निलम हुन्। शुभबारमा बुधबार र शुक्रबार, शनिबार हुन्। घातक बार भनेको सोमबार हो, शत्रुबार मिथुन राशिलाई सोमबार हुन्छ। मिथुन राशिभित्रका नक्षत्रहरू काकी अक्षर हुनेहरूको मृगशिरा नक्षत्र गणमा देव र नाडी मध्ये हुन्छ। कु घ ङ छ अक्षरको आद्रा नक्षत्र हुन्छ, गण मनुष्य र नाडी आद्य हुन्छ। के को अक्षरको पुनरसु नक्षत्र हो, गणमा देव र नाडी आद्य हुन्छ। मिथुन राशि हुनेहरूको वर्ण शूद्र हो, यसको स्वभाव दिस्वभाव हो, यसलाई पश्चिम दिशा उत्तम हुन्छ। मिथुन राशिलाई वृश्चिक राशि शत्रु हुन्छ। मिथुन राशि हुने मानिस सुन्दर छोटो नाक तथा काला आँखा भएको हुन्छ। शरीर न मोटो न दुब्लो अर्थात् सन्तुलित हुनेछ। बुद्धिमान चतुर नम्र स्वभाव भएको, सधैँ मिठो बोल्ने, सधैँ प्रसन्न भइरहने, बुढाबुढीहरूको सेवा गर्न आफूलाई समर्पित गर्ने, कामुक गणितज्ञ हुने, धनवान ऐश्वर्यशाली, हँसिलो स्वभाव भएको, कुनै पनि विषयमा शीघ्र निर्णय लिने समर्थ भएको, शान्त चित्त यात्रा तथा परिवर्तन प्रेमी, साहित्य कला आदि विषयमा विशेष रुचि राख्ने हुन्छ। हरियो रङको वस्तुहरूको प्रयोगले फाइदा दिने गर्छ। यस राशिका व्यक्तिलाई साना तरकारी तरल वस्तुलाई छोडेर रसिलो चिसा फल लगायत खाने वनस्पति वर्ग जसका रङ हरियो हुन्छ त्यस्ता वस्तुहरू उत्तम हुनेछन्। दाल, मुगी, मटर कोसा, परवल, सागसब्जी, हरियो फलफुल तथा वस्त्रहरू यस राशिको व्यक्तिलाई उत्तम हुन्छ। यिनीहरूलाई नास्पति स्याउको जस्तो स्वाद हुने हुँदा मनपर्नेछ। उमेरको 32 वर्षमा भाग्योदय हुन्छ। मिथुन राशिको व्यक्ति स्त्री पुरुषलाई 32 वर्षमा महा ऐश्वर्य आदि हुन्छ। पढाइको विषयमा, व्यवस्थापन विषयमा अति उत्कृष्ट अङ्क ल्याउने हुन्छन्। त्यस्तै पढाइमा मेजर गणित, कम्प्युटर, विद्युत इन्जिनियरिङ, पत्र पत्रिका लगायत गणित, ज्योतिषका विषयहरूमा उत्कृष्ट स्थान ल्याउने हुनेछ। उमेरको 32 वर्षमा विवाह गर्दा उत्तम प्राप्त हुन्छ। बाँस वन खेती पनि राम्रो हुन्छ। कपडातर्फ सम्पूर्ण रेडिमेड सम्पूर्ण कपडाहरू उत्तम हुन्छन्। मिथुन राशि स्वामी बुधवाणीको प्रतीक भएको हुनाले पुस्तक, स्टेसनरी, प्रकाशक, सम्पादक तथा पत्र पत्रिका लगायतका जुनसुकै शैक्षिक सामग्रीहरूको व्यवसाय गर्दा राम्रो हुनेछ। सञ्चारको साधनमा टेलिफोन, फ्याक्स, इन्टरनेट, कम्प्युटर, टेलेक्स लगायतका वस्तुको व्यवसायमा अत्याधिक फाइदा हुनेछ। हवाईजहाजको टिकट काट्ने, हवाई मार्गबाट कुनै सामान पठाउने, डेलिभरी सर्भिसका काम, हुलाक सेवा सम्बन्धी कामको पेसा पनि राम्रो हुनेछ। अचल सम्पत्तिको वृद्धि गर्नमा मन लाग्नेछ। घर घडीको व्यापार, कम्प्युटर पार्ट्सको विक्रेता, टिभी, रेडियो, घडी दुकान गर्दा पनि फाइदा हुनेछ। मिथुन राशिका व्यक्तिले मावलीका अति नै सहयोग पाउनेछन्। मावलीबाट, मामा घरबाट अति सहयोग प्राप्त हुनेछ। सवारी साधनमा डिलक्स बस, हवाई जहाज, हेलिकप्टर लगायत अति उत्कृष्ट VIP साधनहरू राम्रो हुनेछ। मिथुन राशिका रोगमा वायु विकार, ग्यास्ट्रिक, बाद बोली भकभकाउने, शरीरको कुनै अङ्ग काम्ने, बोली भकभकाउने, वायु गानु
बाध, हातखुट्टा जमझमाउने यस्ता सम्बन्धीका रोगहरू हुनेछन्। जनजातिमा वैश्य जातिसँग राम्रो हुनेछ। खाद्यान्न जनजातिमा ब्राह्मण क्षेत्री वैश्य शूद्र वैश्यहरूसँग सम्बन्ध गर्नुभयो भने तपाईँलाई फलदायक हुन्छ। मिथुन राशिका व्यक्तिहरू टेबल काठ बाट बनेका वस्तुहरूको व्यवसायमा राम्रो हुनेछ। माइली पनि अर्थात् जेठी कान्छी बाहेकका महिलाहरूसँग माइली अर्थात् जेठी कान्छी बाहेकका महिलाहरूसँग अति राम्रो हुनेछ। उमेरको 8 वर्ष 10 वर्ष 28 वर्ष 92 वर्ष 94 वर्ष महिना दिन यस राशिका व्यक्तिलाई अशुभदायक फल प्राप्ति हुनेछ। अनिष्टकारक अशुभ फल प्राप्ति हुनेछ। उमेरको 5 वर्षमा रुखबाट खस्न सक्ने, 16 वर्षमा शत्रु बाधा हुने, 18 वर्षमा कान दुख्न सक्ने, 20 वर्षमा ज्यादै कष्ट हुने, 38 वर्षमा मरणासन्न कष्ट हुने हुन्छ। यस राशिका व्यक्तिहरू बाल्य अवस्थामा अति सुखी, मध्यावस्थामा अल्प सुखी, वृद्ध अवस्थामा अति सुखी हुनेछन्। प्रतिपदा सप्तमी द्वादशी तिथि अनिष्टदायक हुन्छ। वृष राशि सिंह राशि कन्या र तुला राशिका व्यक्तिसँग सम्बन्ध राम्रो हुने, कर्कट राशिसँग नराम्रो सम्बन्ध हुने। यस राशिका व्यक्तिहरूलाई वृष राशि सिंह राशि कन्या राशि तुला राशिका व्यक्तिसँग सम्बन्ध राम्रो हुने, कर्कट राशिसँग शत्रुता हुने गर्छ। यसैले मिथुन राशिका सम्बन्ध यतिदेखि पर शुभदायक हुन्छ। मिथुन राशिले वृश्चिक राशि बिहाबारी गर्नु हुँदैन, वृश्चिक राशिले मिथुन राशिकोसँग बिहाबारी गर्नु हुँदैन। सबैभन्दा राम्रो दिशा पूर्व दिशा राम्रो हुन्छ, पश्चिम दिशा राम्रो हुन्छ, उत्तर र दक्षिण मध्यम हुन्छ। मिथुन राशि देख्दैमा जुझारु कठोर निर्णय गर्न सक्ने, दूरदर्शी स्वभावको सिपालु, धर्म कर्म यज्ञ अनुष्ठानमा पनि आस्था श्रद्धा राख्ने, विचार भावु भएको कसैसँग नझुक्ने, धर्म योद्धा आफ्ना इष्टमित्र बन्धु बान्धव दाजुभाइ दिदीबहिनीहरूसँग मिलेर समूहसँग भन्न सक्ने, निर्णय पनि चाँडै नै लिन सक्ने, कसैको आड भरोसामा नबस्ने, आफ्नो हिक्मत आफै गरेर खाने, यस्तो स्वभाव मिथुन राशिको हुन्छ। हरि ओम तस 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 विष्णु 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 शान्ति।